दर्शक महानुभावहरु, यति बेला म यो विष्णुपादुका मन्दिर परिसरमा छु। यो मन्दिर मेरो पछाडि देखिराख्नु भएको छ। यति बेला दर्शक महानुभावहरू, यति बेला म यो विष्णुपादुका मन्दिर परिसरमा आइसकेको छु। हिन्दू धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यहाँको पुजारीले के भन्नुहुने हुनेछ मन्दिरको बारेमा अवश्य गएर बुझ्नेछ। हस् त, किप इट अप गाइज, हेर्दै गरौँ। कृष्ण कुमार नेपाल, काठमाडौँदेखि नै आउनुभयो? घरै काठमाडौँ? काठमाडौँ। काठमाडौँदेखि नै यहाँनिर चाहिँ पितृहरूको उद्धार गर्नको लागि आउनुभयो? हजुर। अब यो चाहिँ विष्णु पादुका जुन कोकाको जुन सङ्गममा छ, हजुर, यो भन्दा अन्य ठाउँ, यो भन्दा उत्कृष्ट जहाँ चाहिँ गएर चाहिँ पूजापाठ गर्दाखेरि पितृहरूको चाहिँ त्यो जुन हुन्छ पितृलाई सम्झिने काम चाहिँ सम्पन्न हुन्छ भन्ने, योभन्दा अरू ठाउँ छैन? छैन। चार हाम्रो चार धाम छन् नेपालमा, सबभन्दा विश्वमै चार धाम हुन् यदि हाम्रो वेदले माने अनुसार चाहिँ। विष्णुपादुका एक नम्बर, हजुर, गोकर्ण, हजुर, अनिखेर बेत्रावती, हजुर, कागबेनी। बेत्रावती भने चाहिँ कहाँ हो? बेत्रावती भने रसुवा र नुवाकोटको उत्तर, रसुवाको दक्षिण सिमाना, हजुर, यहाँ पर्छ। जस पितृहरूको श्राद्ध गर्नको लागि चार ठाउँ, चार धाम सबभन्दा उत्तम हुन्। सबभन्दा उत्तम चाहिँ विष्णुपादुका अन्तिम, हजुर। पुराणबाट हेर्दाखेरि विष्णु भगवान् घुम्दै पृथ्वी घुम्दै घुम्दै हिँड्दा, घुमेर सबर त पृथ्वी हिँड्नुभयो, अनि त्यसमा पाउ चाहिँ यहाँ आयो, विष्णु भगवान्को पाउ यहाँ राखेर। अनिखेरि यहाँ यो के खोला भन्छ हाम्रो नदी, कोकाहा, कोकाहा, कोकाहामा आएर उहाँले पाउ विसर्जन गरेको भएर यो विष्णु पादुका, चन्द्रमाको छोरी, यहाँ चाहिँ हाम्रो चन्द्रमा छोरी कोका। यसमा पितृ मतलब समस्त गयाभन्दा उत्तर गयालाई यसलाई उत्तम मानिएको छ। यो उत्तर गया हो, चाहिने सामान तपाईँको अबिर, केसरी, अनि तिल, जौ, दुबो, अनि अर्को फलफुल, दही, दुध, घिउ, मह, चिनी। पुसको महिना औँसीको दिन चाहिँ लाग्यो, तपाईँको बाल चतुर्दशीमा लाग्छ अलिअलि, अनि माता तीर्थमा लागु हुन्छ अलिअलि। अनि यो के अरे प्रत्येक दिन चाहिँ तपाईँको एकजना दुईजना एक भुरी दुई भुरी चाहिँ तिथि परेको श्राद्ध गर्ने चाहिँ आइरहन्छ। यो पितृ श्राद्ध गर्दाखेरि, तिथि गर्दाखेरि र बराह क्षेत्र र विष्णु पादुका टेक्ने बित्तिकै 21 कुल तर्छन् भनेर भनेको छ, बारा पुराणमा लेखिएको छ। त्यसले गर्दाखेरि भन्न खोजेको पितृहरूले पार पाउनुहुन्छ, पार पाउने पितृहरूलाई राम्रो सुफेफापे हुने। दर्शक महानुभावहरू, यति बेला म यो विष्णु पादुका मन्दिर परिसरमा छु। यो मन्दिर मेरो पछाडि देखिराख्नु भएको छ। यो मन्दिर सम्बन्धमा गरिएको कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ। खास गरेर यस मन्दिर निर्माण समिति रहेछ। निर्माण समिति मार्फत विभिन्न कामहरू भइरहेको यहाँनिर जानकारी पाइयो र यस स्थानलाई, यो ठाउँलाई धार्मिक दृष्टिकोणले हिन्दू धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण स्थान मानिन्छ। विशेष गरेर पितृहरूको श्राद्ध गर्नको लागि, पितृहरूको उद्धारको लागि यस स्थानलाई महत्त्वपूर्ण मानिने यस स्थान वर्तमान समयसम्म आउँदाखेरि खासै त्यति स्थानीय सरकार, धरान उपमहानगरपालिका र केन्द्र सरकारले त्यति साह्रो यस क्षेत्रको विकासको लागि त्यति पहल नगरिएको पाइयो। यस क्षेत्रको विकासको लागि सरकारको तर्फबाट भन्दा पनि व्यक्तिगत तौरबाट नै बढी विकास भएको अनुभूति हुन्छ। तसर्थ यस क्षेत्रलाई सम्बन्धित निकायले
प्रचार प्रसार गरे यसलाई पर्यटन क्षेत्रको रूपमा भव्य रूपमा विकास गर्नको लागि सम्बन्धित निकायले निकै नै ध्यान दिनुपर्ने देखिन्छ। दर्शक महानुभावहरू विभिन्न व्यक्तिहरूबाट विभिन्न संस्थाहरूबाट यसको यसलाई आर्थिक सहयोग जुटाएर यस क्षेत्रको विकास गर्नुपर्ने देखिन्छ। हस् त नमस्कार। यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रममा अर्को भिडियोमा भेट हुने वाचा गर्दै यस च्यानललाई मन परेमा सब्सक्राइब गर्नुको साथै यस भिडियोलाई सेयर पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार।